दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल असार 29 गते बुधबार, इस्वी सम्वत 2022 जुलाई 13 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। आज कहाँ के हुँदैछ, देश तथा विदेशका महत्त्वपूर्ण खबर, ब्रेकिङ न्युज अपडेटहरू तपाईहरू माझ राख्नेछौँ। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हामीलाई देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। डाक्टर शेखर कोइरालाको प्रतिवादमा उत्तरीय संस्थापन, संसदमा बल्ल तात्यो एमाले। पाराभेटको दर्ताको अधिकार प्रदेशमै राख्न संशोधन प्रस्ताव, सभामुख अग्निप्रसाद सापकोटाद्वारा 5 विधेयक प्रमाणित। चुनिया नेताको भेटबारेमा गगन थापाले भने BRI बारेमा कुरा उठायौं। सिल प्याक पानी बोतलमा माकुरा भेटियो। रामचन्द्र पौडेल भन्छन् यो सरकारलाई केपी ओलीको शैली पछ्याउने छुट छैन। घरभित्र किरा परेको अवस्थामा पुरुषको शव भेटियो। गण्डकीका मुख्यमन्त्री पोखरेलले भने बाँडेर खान कोष र पार्कमा बजेट विनियोजन गरेको होइन। जनार्दन शर्मामाथि छानबिन गर्न बनेको समितिको 10 दिने काउन्ट डाउन आजबाट सुरु। दोब्बर बढे आन्तरिक हवाई यात्रु, विदेशी पर्यटकले गर्ने खर्च घट्यो। अर्थमन्त्री जनार्दन शर्मा बारेमा आज अर्थ मन्त्रालयसँग कागजात र विवरण मागिने। पछिल्लो 24 घण्टामा देशभर थपी 177 जना कोरोना संक्रमण फेरि बढ्न थाल्यो। नेपालका कम्युनिस्ट घटक बारेमा यस्तो छ बाबुरामको टिप्पणी। बाबुराम भट्टराईको पक्षमा 230 जना केन्द्रीय सदस्यको हस्ताक्षर रहेको दाबी। चिनिया नेताले भने नेपाल एक भएको हेर्न चाहन्छौं। BRI अघि बढाउन ढिलाइ गर्नु हुँदैन भन्दै नेपाली कांग्रेसले भन्यो। कांग्रेस बैठकमा पौडेलले राखे 5 बुँदे धारणा। ओली, प्रचण्ड र माधव नेपाललाई चीनको नरम दबाव मिल्नुस् तर हस्तक्षेप गर्दैनौ। राजेन्द्र लिङदेनले रेखा थापा, ज्ञानेन्द्र शाहीलाई बोकेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीमा लफडा। देश छाडेर भागे श्रीलङ्काली राष्ट्रपतिको प्रयास असफल, विमानस्थलबाटै फर्किन बाध्य। छानबिन समितिले माग्यो अर्थ मन्त्रालयको फुटेज। केपी ओलीलाई भेटेर लिउले भने नेपालका कम्युनिस्ट मिलाउन हस्तक्षेप गर्दैनौ। कांग्रेसको निष्कर्ष आन्तरिक मूल्याङ्कन गरे गठबन्धनमा कायम राख्नुपर्छ। साउन 1 बाट ट्राफिकले निम्न कसुरमा पनि 5000 जरिवाना तिराउने। नेपाल फर्काइयो। चोरेर अमेरिका लगेका 700 वर्ष पुराना टुँडाल। पार्टीको फोरम बाहिर नबोल्ने नेताहरूलाई कांग्रेसले सचेत गरायो। सरकारको समीक्षा। माधव नेपालले लिउसँग भने तिब्बत र ताइवान मामिलामा स्पष्ट छौं। अब सुन्नुहोस् पूरा समाचार। सत्तारूढ नेपाली कांग्रेसले गठबन्धन कायम राख्नुपर्ने निष्कर्ष निकालेको छ। सानेपामा सोमबारदेखि जारी केन्द्रीय समिति बैठकमा नेताहरूको मिश्रित प्रतिक्रिया आएपछि गठबन्धन कायम राख्नुपर्ने निष्कर्ष कांग्रेसले निकालेको हो। बैठकपछि प्रवक्ता प्रकाश रण महतले भनेका छन् समग्रतालाई हेर्दा हारजित थोरै मतले पनि हुन सक्छ। त्यसो भएकाले विविध कारणले गठबन्धन आवश्यक हुन्छ। गठबन्धनहरूले गर्दा के परिणाम आएको थियो भन्ने पनि हामीलाई थाहा छ। अहिले जति पनि साथीहरूले बोलिराख्नु भएको छ गठबन्धन गरेरै जानुपर्छ भन्ने निष्कर्ष छ। गठबन्धन गर्नुपर्ने पक्षमा बलियो मत रहे पनि कसरी गर्ने भन्ने बारेमा छलफलबाट निर्णय हुने उहाँले बताउनु भएको छ। गठबन्धनको पक्षमा साथीहरूको जोड छ, तर कसरी जाने भन्ने बारेमा कुन ठाउँमा कस्तो प्रस्ताव गर्ने भन्ने सहमति गर्छौं। अरू दलले के निष्कर्ष निकाले भन्दा पनि हामी ठूला दल भएकाले अरूलाई दोष दिने गरी गर्नु हुँदैन। आन्तरिक मूल्याङ्कन हेरेर नै गर्छौं। उनले भने यो बैठकले गठबन्धन बारेमा ठोस निर्णय गर्छ भन्दै बताइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र चुनिया कम्युनिस्ट पार्टी CPC का विदेश विभाग प्रमुख लिउ जियान्चाओ बीच भेटवार्ता भएको थियो। मंगलबार पूर्व प्रधानमन्त्री केपी ओली निवास बालकोटमा भेट भएको थियो भने भेटका क्रममा विदेश विभाग प्रमुख लिउले क्षेत्रीय राजनीति र अन्तर्राष्ट्रिय राजनीतिमा आइरहेका बदलावका बारेमा विशेष छलफल गरेका थिए। छलफलपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले दुवै पक्षबाट पारस्परिक हित र लाभका आधारमा सम्बन्ध अघि बढाउने आधार र मान्यताहरू अघि बढाउने बारेमा छलफल भएको बताएका छन्। उनले भेटमा चिनिया विदेश विभाग प्रमुख लिउले चीनले नेपालको विकासलाई निरन्तर रूपमा अघि बढाउन चाहेको समेत उल्लेख गरेका छन्। रसातमा अध्यक्ष ओलीले विगतदेखि एक चीन नीति र नेपाली भूभाग चिनिया वा अरू कुनै पनि मित्र राष्ट्र विरुद्ध प्रयोग गर्न नदिने प्रतिबद्धता समेत जनाएको उहाँले उल्लेख गर्नुभएको छ। रसातमा नेपालका कम्युनिस्ट मिलाउन हस्तक्षेप गर्दैनौ भन्दै केपी ओलीलाई भेटेर लिउले भनेका छन्।
एकता महाधिवेशन लगत्तै विभाजित प्रजातन्त्र पार्टी राप्रपामा अर्को विवाद सुरु भएको छ। अध्यक्ष राजेन्द्र लिङदेनको कार्यशैलीलाई लिएर असन्तुष्ट नेताहरूले छुट्टै बैठक गर्न थालेका छन्। महाधिवेशनका बेलामा सबै राजावादी र हिन्दूवादीहरूलाई 6 महिनामै एकै ठाउँ ल्याउने घोषणा गरेका लिङदेन आफ्नो योजनामा असफल हुँदै गर्दा पार्टीमा अनेक विवाद पनि देखिन थालेका छन्। यही विवादबीच केही दिन अघि केन्द्रीय कार्यालयमा बसेको एउटा भातृ संगठनको बैठकमा नेताहरूबीच हात हालाहाल र कुर्सी हानाहान समेत भएको थियो। विवाद बढिरहँदा सोमबार राजधानीको कान्तिपथ स्थित होटल येल्लो प्यागोडामा राप्रपाका असन्तुष्ट 8 नेताहरूको बैठक समेत बसेको छ। बैठकमा दिलनाथ गिरी, दिल विकास राजभण्डारी, राजाराम श्रेष्ठ, केशव श्रेष्ठ, श्याम तिमिल सेना, सुन्दर खड्का र तेज भुजेल र दमन बस्नेत सहभागी थिए। उक्त बैठकमा पार्टी नेतृत्व र समसामयिक विषयमा छलफल भएको असन्तुष्ट मध्ये एक नेता दमन बस्नेतले हामीलाई बताएका छन् भने त्यस्तै बैठकले एक वार्ता समिति गठन समेत गरेको छ। विशेष गरी राजेन्द्र लिङदेनले रेखा थापा र राजेन्द्र शाहीलाई बोकेको भन्दै राप्रपामा ठूलो लफडा भएको छ। नेपाली कंग्रेसले चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओसँग सोमबार भएको भेटघाटमा चीन सरकारसँग नेपालले विगतमा गरेका विभिन्न सहमति तथा सम्झौताको कार्यान्वयनमा ढिलाइ गर्न नहुने कुरा राखेको छ। चीन सरकारले अघि सारेको द बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाबाट नेपालले लाभ लिनुपर्छ भन्नेमा कंग्रेस स्पष्ट रहेको धारणा पार्टीले चिनिया नेता समक्ष राखेको छ। भेटघाटका क्रममा नेपाल र चीन बीचको विशिष्ट सम्बन्धका विभिन्न आयामका बारेमा छलफल भएको महामन्त्री गगन थापाले जानकारी दिनुभएको छ। नेपालको आफ्नो राष्ट्रिय हुने गरी सबै मित्र राष्ट्रहरूबाट विकास सहायता लिनुपर्छ भन्ने कंग्रेसको धारणा रहेको र नेपालको विद्यमान आर्थिक अवस्था र विकासको जुन चरणमा नेपाल आज उभिएको छ त्यस चरणबाट अघि बढ्न सबै मित्र राष्ट्रहरूबाट प्राप्त हुने स्रोतको व्यवस्थापन आवश्यक रहेको कुरा कंग्रेसका चिनिया नेता समक्ष राखेको थापाको भनाइरहेको छ। विशेष गरी BRI लाई अघि बढाउन ढिलाइ गर्नु हुँदैन भन्दै नेपाली कंग्रेसले भनेको छ। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले आज अर्थ मन्त्रालयसँग उनीसँग सम्बन्धित कागजात र विवरण माग्ने भएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको पहिलो बैठकले समितिको कार्यविधि पारित समेत गरिसकेको छ भने समिति सचिव सुरेन्द्र अर्यालले आजको बैठकमा सर्वसम्मतिबाट समिति सभापति छान्ने निर्णय भएको समेत बताएका थिए। त्यसका लागि सदस्यहरूले आन्तरिक छलफल गर्ने भन्ने भएको छ भन्दै उनले भने बुधबार दिउँसो फेरि समितिको बैठक बस्नेछ र उक्त बैठकले सभापतिको टुङ्गो लगाउनेछ। आजको बैठकको सभापति ज्येष्ठ सदस्यका हैसियतमा लोसपा सांसद लक्ष्मणलाल कर्णले गरेका थिए भने आजको बैठकबाट अर्थ मन्त्रालयसँग विवरण र कागजात माग गर्दै भोलि पत्र पठाउने निर्णय भएको छ भन्दै समिति सचिव अर्यालले भनेका छन्। विशेष गरी अर्थमन्त्री जनार्दन शर्मा बारेमा आज अर्थ मन्त्रालयसँग कागजात र विवरण मागिने भएको छ। दर्शक महानुभावहरू, कैलालीको टिकापुरमा एक पसलमा बिक्रीका लागि राखिएको सिल प्याक पानी बोतलमा माकुरा भेटिएको छ। आकाशगंगा वाटर एन्ड बेभरेज इन्डस्ट्रिज बर्दगुरिया कैलालीले उत्पादन गर्दै आएको पानीको बोतलमा माकुरा भेटिएको हो। काठमाडौँ शहरमा पनि यस्ता धेरै घटनाहरू भइसकेका छन् भने टिकापुरमा रहेको विवर मेडिकलमा ग्राहकले पानीको बोतल मागेपछि बोतलमा माकुरा देखिएको मेडिकलका सञ्चालक सञ्जय भण्डारीले जानकारी दिएका छन्। एकजनाले पानीको बोतल माग्नुभयो, हामीले दियौं, बोतलको पितमा माकुरा देखियो। भण्डारीले भने पानीको सिलप्याक बोतलमा माकुरा भेटिएपछि उत्पादक कम्पनीलाई खबर गर्दा त्यसलाई व्यवस्था गर्नु भएर त्यसलाई स्वीकार गर्नु भएन। उपभोक्ता हित संरक्षण मञ्च टिकापुरका अध्यक्ष एकेन्द्र तिमिल सेनाले सिलप्याक पानीभित्र माकुरा देखिनु उपभोक्तामाथिको गम्भीर लापरवाही भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ उपत्यकामा समेत यस्ता धेरै घटनाहरू भइरहेका छन् भने केही समय अगाडि पानीको सिलप्याक क्यानभित्र किराहरू देखिएको पाइएको थियो। दर्शक महानुभावहरू, तपाईहरूले पानी खाँदा राम्ररी हेरेर खान सक्नुहुन्छ अथवा तपाईहरूले बाहिरको पानी खाने नगर्नुहोला, किनभने अहिले हैजा फैलिरहेको छ। यो हैजा तपाईहरूमाझ पनि आउन सक्छ। दर्शक महानुभावहरू, त्यसैले सबैले सतर्क रहेर सकभर पानीलाई उमालेर पिउने गर्नुहोला। काठमाडौँको टेकु नजिकै हिम्मत टेला स्थित नारायण मन्दिरबाट चोरी भएर अमेरिका पुगेका करिब 70 वर्ष पुराना पुरातात्विक टुँडाहरू नेपालमा फर्काइएको छ। 1980 को दशकमा नारायण मन्दिरबाट हराएका 12-13औं शताब्दीका 2 टुँडालहरू बुधबार नेपाल फिर्ता ल्याएको हो। एक अमेरिकी कलाप्रेमी नागरिकले न्युयोर्क स्थित नेपाली कन्सुलेट जनरल मार्फत ती कलाकृत नेपालहरू फिर्ता गराएको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। उहाँ आफैले नेपालसम्म ल्याउन लाग्ने खर्च पनि बेहोरिदिनु भएको छ भन्दै दूतावासले भनेको छ। संकटग्रस्त श्रीलङ्कामा राष्ट्रपति गोताबाया राजपाक्सेले सोमबार राति देश छाडेर भाग्ने प्रयास गरेको खुलासा भएको छ। तर विमानस्थलका कर्मचारीले बाटो छेक्दा उनी अपमानजनक रूपमा फर्किन बाध्य भएका छन्। महिनौको विशाल प्रदर्शनपछि बुधबार राजीनामा दिने बताएका राजपाक्से सोमबार विमान मार्फत दुबई भाग्न खोजेका थिए। तर आगमनका कर्मचारीले राजपाक्सेलाई पासपोर्टमा
छाप लगाउन विमानस्थलको भिआइपी क्षेत्रमा प्रवेश गर्न दिइन भने भिडले हुलदङ्गा गर्ने डरले पनि उनी साधारण लाइनमा गएर उभिन पनि सकेनन्। त्यसैले उनका 4वटा उडान छुटे। त्यसपछि पनि पत्नीसहित नजिकैको सैन्य शिविरमा फर्की एएफपीसँग कुरा गरेका अधिकारीहरूले राजपाक्से नौसेनाको डुङ्गाबाट श्रीलङ्का छाडेर भाग्ने तयारीमा रहेको बताएका छन्। राष्ट्रपति पदमा कायम रहँदासम्म राजपाक्सेलाई गिरफ्तारीबाट उन्मुक्ति प्राप्त छ। त्यसैले पद त्याग गर्नु अघि नै उनी विदेश जान चाहेको बताइएको छ। उनीमाथि भ्रष्टाचार र आर्थिक अव्यवस्थाको आरोप छ जसले मुलुकलाई टाट पल्टाएको छ भन्दै बताइएको छ। विशेष गरी देश छाडेर भाग्ने श्रीलङ्काली राष्ट्रपतिको प्रयास असफल भएको छ भने विमानस्थलबाटै फर्किन उनी बाध्य भएका छन्। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ नेतृत्वको टोली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। मङ्गलबार नयाँ बानेश्वरमा भएको भेटमा द्विपक्षीय भेटवार्तामा नेपाल र चीन बीचको सम्बन्ध घनिष्ठ बनाउनेदेखि दुई पार्टी बीचको सम्बन्ध अझ बलियो बनाउने भन्ने विषयमा कुराकानी भएको बैठकपछि एक नेताले जानकारी दिनुभएको छ। नेपाल र चीन बीचको सम्बन्ध घनिष्ठ बनाउनेदेखि दुई पार्टी बीचको सम्बन्ध कसरी बलियो बनाउने भन्ने विषयमा कुराकानी भएको र नेपालबाट चीन र चीनबाट नेपाल सिक्ने कुराहरूमा डेलिगेसन आदान प्रदान गर्ने विषयमा छलफल भएर कुराकानी भयो भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका 230 जना केन्द्रीय सदस्यले आफ्नो पक्षमा हस्ताक्षर गरेको डाक्टर बाबुराम भट्टराई पक्षले जानकारी दिएको छ। आज बिहान बसेको बैठकमा 230 जनाले हस्ताक्षर गरेको सो पार्टीका नेता विश्वदीप पाण्डेले बताएका छन् र 230 जनाको हस्ताक्षर निर्वाचन आयोगमा बुझाउने तयारी भइरहेको उनले बताएका छन्। तर केन्द्रीय समिति बैठकमा 106 जना केन्द्रीय सदस्यले मात्र रजिस्ट्रेसन गराएका छन् नि भन्ने प्रश्नमा उनले बैठकमा आएका धेरैले रजिस्ट्रेसन नगरेको र अहिलेसम्म आफूले पनि नगरेको बताएका छन्। पार्टीमा केन्द्रीय सदस्यको कुल संख्या 479 रहेका छन् र उनले 23 जना सांसदहरू मध्ये 10 जना आफूहरूको पक्षमा रहेको पनि बताएका छन्। पछिल्लो 24 घण्टामा देशभर थप 177 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार 177 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 3126 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। 1805 जनाको पीसीआर र 1321 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। अहिले देशभर 873 जना सक्रिय संक्रमित रहेका छन्। 41 जना संक्रमित निको भएका छन् भने कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या भने 0 रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बाँडेर खान कोष र पार्कमा बजेट विनियोजन नगरेको बताएका छन्। देशका लागि योगदान पुर्याएका व्यक्तिका नाममा संघीय सरकारले विगतमा पनि बजेट विनियोजन गर्ने गरेको भन्दै ती व्यक्तिहरूको नाम अमर बनाउन चाहेको बताएका छन्। पुष्पलालजी गणेश मानजी पदमा जानु भएन, त्यस्ता व्यक्तिलाई सम्मान गर्नुपर्छ उनले भने। उहाँहरूका नाममा प्रतिष्ठानलाई सरकारले करोडौं रुपियाँ दिएको छ। ती व्यक्तिको नाम भविष्यमा अमर रहोस् भनेर देशमा संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदा हजारौं व्यक्तिले शहादत पाएको भन्दै उनीहरूले उनीहरूको सम्मान गर्नुपर्ने बताएका छन्। उनले भनेका छन्, जो जिन्दगीभर समाज परिवर्तनका लागि लाग्नुभयो, लोकतन्त्रका लागि लाग्नुभयो, त्यस्ता व्यक्तिलाई राष्ट्रले प्रदेशले सम्झिने कि नसम्झिने भन्दै कडा प्रश्न समेत गरेका छन्। र साथमा बाँडेर खान कोष र पार्कमा बजेट विनियोजन गरेको होइन भन्दै गण्डकीका मुख्यमन्त्री पोखरेलले भनेका हुन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता हुनुपर्ने बताएका छन्। पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पौडेलले भने, संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता हुनुपर्छ। यो सरकारलाई केपी ओलीको शैलीले पछ्याउने छुट छैन, त्यो हामी हुन्न दिन्नौ भन्दै उहाँले बताउनु भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले मंगलबार संघीय संसदका दुवै सदनबाट विभिन्न मितिमा पारित भएका 5 वटा विधेयक प्रमाणित गरेका छन्। सभामुखले लोकसेवा आयोग सम्बन्धी कानूनलाई संशोधन गरेर एकीकरण गर्न बनेको विधेयक आर्थिक वर्ष 2079-80 को सेवा र कार्यको लागि संघीय सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्नुपर्ने सम्बन्धमा व्यवस्था गर्ने बनेको विधेयक, ऋण तथा जमानत ऐन 2025लाई संशोधन गर्न बनेको विधेयक, राष्ट्रिय ऋण उठाउने अधिकारको व्यवस्था गर्न बनेको विधेयक र नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक प्रमाणित गरेका हुन्। प्रमाणित विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कार्यान्वयनमा आउनेछ भन्दै बताइएको छ। कार्यकाल सकिने बेलामा नेकपा एमाले संसदमा आफ्नो उपस्थित बलियो बनाउन थालेको छ। एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएपछि लामो समयसम्म एमाले संसद चल्न दिएन। गत जेठमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेलामा संसद अवरोध अन्त्य गरेको एमाले त्यसपछि भने संसद र संसदीय समितिमा आफ्नो उपस्थिति बलियो बनाउन थालेको हो। बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेश विषय उठाएर गरेकै विरोधकै कारण अर्थमन्त्री जनार्दन शर्माले राजीनामा
दिएपछि एमाले अर्को विषय उठाएको छ, सार्वजनिक लेखा समितिका सभापति परिवर्तन भनेर। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा सत्तापक्षकै सांसद सभापति भएको ठ्याक्कै 1 वर्ष भयो भने प्रमुख प्रतिपक्षी दलको हैसियतमा लेखा समितिको सभापति लिएको नेपाली कांग्रेसले सरकारमा गएको 1 वर्षसम्म यो समितिको नेतृत्व प्रतिपक्षी दललाई छाडेन भन्दै बताइएको छ। यानि कि संसदमा एमाले बल्ल तात्न थालेको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिमा संस्थापन समूहका नेताहरूले डाक्टर शेखर कोइराला समूहको प्रतिवाद गरेका छन्। होटलमा भेला गरेर गुट चलाएको, सभापतिको बदख्वाई गरेको भन्दै उनीहरूले शेखर समूहले महाधिवेशनमा बेहोरा पराजय स्वीकार गर्न नसकेको समेत आरोप लगाएका छन्। सोमबार पार्टीको केन्द्रीय कार्यसमितिको बैठक अघि शेखर समूहले छुट्टी भेला गरेको थियो भने जसले सभापति देउबामाथि गम्भीर प्रश्न उठाएको थियो। सभापति देउबा आफूलाई मत नदिएकाले सभापति हुन नसकेकोदेखि सरकार सञ्चालनमा चुकेको यो समूहको आरोप रहेको थियो। पार्टी कार्यालय सानेपामा बैठकमा पहिलो दिन सोमबार डाक्टर शेखरले गभर्नरलाई हटाउने निर्णय, बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता लगायतका मुद्दामा शेरबहादुर देउबालाई प्रश्न समेत गरेका थिए। यानि कि डाक्टर शेखर कोइरालाको प्रतिवादमा संस्थापन उत्रिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चिनिया कम्युनिस्ट पार्टी सीपीसी विदेश विभाग प्रमुख लिउ जियानचाओसँगको भेटमा बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईबाट नेपालले लाभ लिने विषयमा कुराकानी भएको बताएका छन्। आइतबार नेपाल भ्रमणमा आएका चिनिया नेताले प्रधानमन्त्री शेरबहादुर देउबा नेपाली कांग्रेस नेताहरूसँग छलफल गरेका थिए भने उक्त भेटबारेमा विभिन्न अनुमानहरू बाहिरिएको भन्दै थापाले भेटमा भएको कुराकानी बारेमा 7 बुँदा सार्वजनिक गरेका छन्। जसमध्ये 5औं बुँदामा थापाले भनेका छन्, कांग्रेस चीनबाट भविष्यमा अझै प्रभावशाली सहयोग सदैव अपेक्षा राख। यस सन्दर्भमा चीन सरकारले बीआरआई परियोजनाबाट नेपालले लाभ लिनुपर्ने ठान्दछ भन्दै उहाँले बताउनु भएको छ। र साथमा बीआरआई बारेमा कुरा उठायौं भन्दै चिनिया नेतासँगको भेटबारेमा गगन थापाले भनेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू तिब्बत र ताइवान मामिलामा स्पष्ट भएको बताएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओसँग मंगलबार एभरेस्ट होटलमा भएको भेटवार्तामा अध्यक्ष नेपालले एक चीन नीतिप्रति स्पष्ट रहेको बताएका छन्। हाम्रो चीनप्रतिको नीति स्पष्ट रूपमा बताएका छौं। नेपाल एक चीन नीतिप्रति दृढ छ। चीनको आन्तरिक मामिलामा हस्तक्षेप हुने पक्षमा नेपाल छैन। उनले थपे, तिब्बतको इस्यु होस् या ताइवानको, त्यो चीनको आन्तरिक मामिला हो भन्ने हामीले धारणा राखेका छौं। उनले दुई देशबीचको सम्बन्धलाई घनिष्ठ बनाउन र दुई पार्टीबीचको सम्बन्धलाई थप विस्तार गर्ने बारेमा छलफल भएको बताएका छन् र त्यसका लागि चीन र नेपालबाट पारस्परिक रूपमा डेलिगेसनहरू आदान प्रदान हुनुपर्नेमा दुवै पक्षले जोड दिउँ भन्दै उहाँले बताउनु भएको छ। यानि कि माधव नेपालसँग लिउले भनेका छन्, तिब्बत र ताइवान मामिलामा स्पष्ट छौं। गण्डकी प्रदेशमा रहेका वा बाहिरबाट भित्रने सवारी साधनहरूलाई ट्राफिक प्रहरीले 24 घण्टे पूर्जीमा अधिकतम 5,000 रुपियाँसम्म जरिवाना तिराउने भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका अनुसार प्रदेशभित्रका सम्पूर्ण जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूमा प्रयोगशालामा ल्याइएको 24 घण्टे पूर्जीमा अधिकतम 5,000 रुपियाँसम्म जरिवाना गर्न पाउने भन्ने कानुनी प्रावधान अनुसार सवारीलाई कडाई गर्न लागि हो। ट्राफिक जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक प्रकाश शाहका अनुसार 5,000 रुपियाँ जरिवाना हुने अवस्थाको बारेमा सवारीका चालक तथा सहचालकलाई जानकारी गराउने अभियान चलिरहेको छ। अभियानको क्रममा निर्धारित भाडाभन्दा बढी भाडा लिई सवारी चलाएको, सवारी दर्ता नगरी चलाएको, बाटो इजाजत नलिई सार्वजनिक सवारी सेवा सञ्चालन गरेको, दुर्घटनामा परेको सवारी तथा यात्रीको हानि गरेको तथा सम्पर्कमा नआएको, सवारी आवागमनमा बाधा गरेको, समन्वय अथवा सामान्य रूपमा परिवर्तन गरेको तथा कालो स्टिकर लगाएको, विदेशमा दर्ता भएको सवारी अनुमति नलिई चलाएको र यातायात सेवालाई पञ्जीकृत नगरेको अवस्थामा ट्राफिक प्रहरीले 5,000 रुपियाँसम्म जरिवाना गराउने सन्देश बाँडिएको छ। दर्शक महानुभावहरू, सन् 2021मा नेपाल भ्रमणमा आउने पर्यटकहरूले बसाई अवधि लम्बाएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक गरेको नेपाल पर्यटन तथ्याङ्क 2021 अनुसार पर्यटकको बसाई औसतमा 15.5 दिन पुगेको छ भने सन् 2020मा सदर बसाई अवधि 15.1 दिन थियो। अहिले पर्यटकको बसाई अवधि हालसम्मकै उच्च हो भने सन् 2020 भन्दा अघिल्ला 3 वर्षमा त अझ पर्यटकको औसत बसाई सरदर 12 दिन थियो। सन् 2019मा 12.7 दिन, सन् 2018मा 12.4 दिन, सन् 2017मा 12.6 दिन थियो भने त्यसअघि सन् 2011, सन् 2016मा क्रमशः 13.12 र 13.16 दिन पर्यटकको औसत बसाई थियो। बसाई अवधि बढे पनि पर्यटकको खर्च भने घटेको छ। एक पर्यटकको प्रतिदिन खर्च अहिले घटेर $48 आएको छ भने सन् 2020मा यो खर्च $65 रहेको थियो। दर्शक महानुभावहरू, दोब्बर आन्तरिक हवाई यात्रु बढेका छन् भने विदेशी पर्यटकले गर्ने खर्च भने घटेको छ।
विराटनगरमा रहेको एउटा घरभित्र किरा परेको अवस्थामा पुरुषको शव भेटिएको छ। विराटनगर महानगरपालिका 13 स्थित हिमालय आँखा अस्पतालको उत्तरतर्फ रहेको एउटा घरभित्र किरा परेको अवस्थामा मंगलबार पुरुषको शव भेटिएको मोरङ प्रहरीका डीएसपी राजन कार्कीले बताएका छन्। डीएसपी कार्कीका अनुसार मृतकको पहिचान नखुलेको प्रहरीले बताएको छ भने सडक निर्माण गर्ने कामदार बस्नका लागि ट्रस्ट लगाएर बनाएको घरभित्र अन्दाजी 45 देखि 50 वर्षीय पुरुषको शव भेटिएपछि अनुसन्धान सुरु गरिएको प्रहरीले बताएको छ। सांसदहरूले पाराभेट र ग्रामीण पशु सेवा कार्यकर्ताको दर्ताको अधिकार प्रदेशमै राख्ने व्यवस्था माग गरेका छन्। सरकारले ल्याएको पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयकमा पाराभेट र ग्रामीण पशु सेवा कार्यकर्ताको नियमन संघीय सरकारले नै गर्ने व्यवस्था रहेको छ। यसका लागि पशु स्वास्थ्य तथा पशु सेवा परिषद गठन गर्ने प्रस्तावित व्यवस्था छ भने पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय दर्ताको अधिकार पनि प्रदेशमै राख्नुपर्ने माग पनि सांसदहरूको रहेको छ। प्रस्तावित विधेयकले दफा 11 मा नाम दर्ता नगराई पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय गर्न नपाउने सम्बन्धी व्यवस्था छ भने दफा 12 मा नाम दर्ताका लागि दरखास्त दिने सम्बन्धी व्यवस्था छ, जहाँ संघमा तहत रहने पशु स्वास्थ्य तथा पशु सेवा परिषदमा व्यवसायले नाम दर्ता गराउनु पर्ने उल्लेख छ। यहाँनिर सांसदहरूले संशोधन दर्ता गराएका छन्। सांसदहरू बिन्दा पाण्डे, विद्या भट्टराई, सरिता न्युपाने र बिना कुमारी श्रेष्ठले संशोधन हालेर नाम दर्ता गराउने व्यवस्था प्रदेश तहमा गराउने गरी यो दफामा संशोधन गर्नुपर्ने समेत भनेका छन्। विशेष गरी पाराभेटको दर्ताको अधिकार प्रदेशमै राख्न संशोधन प्रस्ताव भएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा सदस्यहरूले संघ र प्रदेशको निर्वाचनमा पनि गठबन्धनको तालमेललाई निरन्तरता दिनुपर्ने सुझाव दिएका छन्। पार्टी कार्यालय सानेपामा मंगलबार बसेको बैठकमा धारणा राख्ने सदस्यहरूले स्थानीय तह निर्वाचन गठबन्धन बीचको तालमेल प्रभावकारी देखिएको भन्दै आगामी निर्वाचनमा पनि यसलाई निरन्तरता दिन सुझाव दिएका छन्। केही स्थानमा सन्तोषजनक नभए पनि अधिकांश स्थानमा तालमेलको राम्रो परिणाम दिएको उनीहरूको भनाइरहेको छ। यसअघिका कमी कमजोरीलाई सुधार गर्दै स्थानीय तहको मतपरिणामका आधारमा अब तालमेल हुनुपर्ने सुझाव आएको कांग्रेस प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। केही नेताहरूले पार्टीको फोरम बाहिर धारणा राख्ने क्रम बढेकाले यस्तो नगर्न सचेत गराएको उनले बताएका छन् र महतले पार्टीभित्रको विमति र असन्तुष्टिहरू बैठकमा राख्न निषेध नगरेको बताएका छन्। त्यस्तै उनले वर्तमान सरकार गठन भएको 1 वर्ष पूरा भएको र सरकार सन्तोषजनक ढङ्गले चलेको दावी समेत गरेका छन्। यानि कि पार्टीको फोरम बाहिर नबोल्ने नेताहरूलाई कांग्रेसले सचेत गराएको छ भने सरकारको समीक्षा समेत गरिएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा अथवा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।